नमस्कार। कार्यक्रम समय संवादको यो नयाँ श्रृङ्खलामा तपाईँलाई हार्दिक स्वागत छ। म विमल पुरी। दर्शकमा यति बेला तपाईँहरूलाई निकै चाख लाग्ने विषय र सबैले प्राय खोज्ने विषय र पछिल्लो समय एउटा जुन उपचार पद्धति छ, त्यो जुन पद्धतिमा चाहिँ मानिसहरूले धेरै विश्वास गर्ने एउटा पद्धतिको रूपमा विकास भएको छ र मानिसहरूको पनि त्यसमा अलि पछिल्लो समय त्यो फ्लो जुन रूपमा चाहिँ उपचार गर्न जाने विश्वास गर्ने वातावरण बनेको छ, त्यो विषयमा कुराकानी गर्दैछौँ। विशेष गरी मैले यति भनिसकेपछि यो फिजियोथेरापिस्ट, आयुर्वेदिक चिकित्सा प्रणाली र यो विशेष गरी अहिले पछिल्लो समय जुन खालको मेडिकल उपचार स्वास्थ्य विधि छ, जुन यो एलोपेथी, होमियोप्याथी, आयुर्वेद लगायतका यी विषयहरूको बिचमा भिन्नता के छ, यीमा उपचार गर्दाखेरि कस्तो कस्तो प्रभाव पार्छ, यी विषयमा आज हामी कुराकानी गर्दैछौँ। अलिकति फरक विषय छ। हामीले दैनिक रूपमा प्रस्तुत गर्ने कार्यक्रमभन्दा आजको कार्यक्रम चाहिँ अलिक विशेष नै छ, किनकि यसले तपाईँहरूलाई पनि यसले मद्दत पुर्याउन सक्छ र कतिपय ज्ञानका कुराहरू तपाईँलाई पनि मिल्न सक्छ। र विशेष गरी आज हामीसँग कुराकानी गर्नका लागि र विशेष गरी फिजियोथेरापिस्ट हुनुहुन्छ डाक्टर मनोज पौडेल। उहाँ चाहिँ राजीव गान्धी विश्वविद्यालय बेङ्गलोरमा चाहिँ गोल्ड मेडलिस्ट समेत हुनुहुन्छ र अहिले हाल अष्टाङ्ग आयुर्वेद हस्पिटल एन्ड रिसर्च सेन्टर बुटोलमा कार्यरत हुनुहुन्छ। उहाँसँग आज हामीले यी विषयहरूलाई मानव जीवनमा कसरी उपचार हुन्छ, यसको महत्त्व, प्रभाव आदि विषयमा छलफल गर्दैछौँ। आउनुहोस्, स्वागत गरौँ आजका हाम्रो अतिथि डाक्टर मनोज पौडेललाई। स्वागत छ। नमस्ते। आराम हुनुहुन्छ? आराम नै। कता व्यस्त हुनुहुन्छ अहिले? अहिले हस्पिटलमा ड्युटी त्यही हो। के छ अहिले खासमा दैनिक दिनहरू कसरी बितिरहेछ तपाईँहरूको? दैनिक दिन भनेकै अब तपाईँको बिहानदेखि साँझसम्म त अब हस्पिटलमै वर्किङ गर्ने, अनि त्यसपछि बिरामीलाई हेर्ने, अनि त्यसपछि त्यही नै हो। अब दैनिक एउटा काममा लागिसकेपछि त्यही काममा गर्दै जानु पर्यो। यो मैले अघि परिचय दिइसकेँ, फिजियोथेरापिस्ट भनेर 2-3 चोटि उच्चारण पनि गरेँ। यो खासमा फिजियोथेरापिस्ट भनेको चाहिँ के हो? फिजियोथेरापिस्ट भनेको तपाईँको नर्मली बेसिकली हेर्ने भने पर एउटा यो रिस्टोरेसन भन्छ क्या। अब कुनै पनि अब इन्डिभिजुअललाई, कुनै पनि मान्छेलाई एक्चुअली बिरामी भइसकेपछि तपाईँको नर्मल फङ्सनमा आउन धेरै टाइम लाग्छ होइन। तपाईँको अब कसैको डिपेन्डेन्ट हुनपर्छ, कसैको सहायता लिएर अगाडि बढ्नुपर्छ। फिजियोथेरापीको रोल यहाँ आउँछ कि ऊ चाहिँ इन्डिपेन्डेन्ट होस् आफ्नो एक्टिभिटिजहरूमा, आफूले दैनिक जीवनहरूमा इन्डिपेन्डेन्ट भएर अगाडि बढोस्। त्यो चाहिँ मेन भूमिका खेलेको हुन्छ फिजियोथेरापीले। त्यही भएर हामीले नर्मली भन्ने भने पर फिजियोथेरापी भनेको जस्ट वी मेक द पेसेन्ट किप मुभिङ। हामीले पेसेन्टलाई जस्ट आफ्नो एक्टिभिटीलाई इन्डिपेन्डेन्ट गरेर अगाडि बढोस् भन्ने मेन टार्गेट भनेकै हाम्रो त्यही हुन्छ। के गर्छ खासमा यो फिजियोथेरापिस्टबाट चाहिँ? तपाईँले खासमा कस्ता खालका उपचारहरूको उपचार गर्नुहुन्छ? फिजियोथेरापीमा मेनली हेर्ने हो भने पर तपाईँको जुन पनि एजमा, जस्तो पनि एजमा फिजियोथेरापी गर्दा हुन्छ। किनकि इभन हामी नर्मली बस्दा पनि तपाईँको हाम्रो पोस्चरहरू नमिलेको हुन्छ, त्यसले गर्दा तपाईँको धेरै समस्या गरेको हुन्छ। त्यसमा अवेरनेस ल्याउने भनेकै हाम्रो एउटा फिजियोथेरापीले हो। सेकेन्ड कुरा अब नर्मली हेर्ने भने पर अहिलेको समस्या रिसेन्टली हेर्ने भने तपाईँको ढाड दुख्ने, अनि त्यसपछि यो तपाईँको नसा च्यापिने जो कमन प्रब्लम हो, त्यसपछि यो गर्दन दुख्ने, अनि त्यसपछि तपाईँको यो घुँडा दुख्ने, यिन चाहिँ धेरै कमन प्रब्लम। त्यस्तो जस्तो प्रब्लममा तपाईँको फिजियोथेरापीले धेरै राम्रो भूमिका खेलेको हुन्छ। यो कस्तो कस्तो व्यक्तिहरूलाई चाहिँ बढी प्रयोग हुन्छ यो फिजियोथेरापी के देख्नु भएको छ? प्रयोग त तपाईँको एज मैले पहिले मेन्सन गरिसकेँ, अगाडिदेखि तपाईँको जन्मेदेखि तपाईँको मर्नेसम्मै तपाईँको फिजियोथेरापीको रोल आउँछ। तर मेनली चाहिँ तपाईँको अब नर्मल्ली अब हाम्रो दैनिकी जीवनमा होइन, हामीले के हुन्छ त भनेको हामी अवेर हुन्नौँ कि हामी कुन पोस्चरमा बस्ने हो होइन, अनि त्यसपछि नर्मल्ली कति समय लङ समयसम्म बस्दा के हुन्छ, अनि त्यो चाहिँ हामीसँग अवेरनेस छैन। अनि त्यसपछि त्यसले गर्दा समस्या पुर्याउने हाम्रो बडीलाई। तर नर्मल्ली अहिले हेर्ने भने पर तपाईँको ब्याक पेन धेरै कमन प्रब्लम छ होइन, ढाड दुख्ने, अनि त्यसपछि तिनीहरूमा धेरै रोल खेलेको हुन्छ। तपाईँको घुँडा दुख्नेदेखि लिएर सबै जुन जुन रोगमा धेरैमा रोल खेलेको हुन्छ फिजियोथेरापी। तपाईँले जुन कुरालाई जोडिरहनु भएको छ कि एउटा फिटनेसको च्याप्टर र एउटा फिजियोथेरापी, यो दुईवटा पोर्सनलाई चाहिँ सँगै राख्दाखेरि चाहिँ यसको अर्थ के हुन्छ, कसरी? नर्मल्ली अब फिटनेस भन्ने बित्तिकै हामीले के गर्छौँ त भने पर सिक्स प्याक मान्छेलाई हेर्छौँ क्या। किनकि सिक्स प्याक मान्छेले देखि ओहो यो त धेरै फिट छ। तर फिटनेसमा पनि तपाईँको धेरै कम्पोनेन्ट हुन्छ कि तपाईँको एउटा मेन कम्पोनेन्ट भनेको तपाईँको के हुन्छ, स्ट्रेन्थ भनेको स्ट्रेन्थ हुन्छ। स्ट्रेन्थमा के हुन्छ भनेर कतिको बल छ फिटनेस। अब त्यसपछि अर्को कम्पोनेन्ट भनेको तपाईँको इन्डुरेन्स हुन्छ। इन्डुरेन्स भनेको कतिको क्षमता, कति लामो समयसम्म मैले एउटा कुनै चिज होल्ड गरेर राख्न सक्छु, कति बल छ, त्यो भनेको तपाईँको एउटा मस्कुलर इन्डुरेन्स हुन्छ। त्यो भनेको हाम्रो मासको अब बल भयो। त्यसपछि अर्को हुन्छ तपाईँको कार्डियोभास्कुलर, जुन हाम्रो हार्ट कतिको फङ्सन गरेको छ, हार्ट कतिको स्ट्रेन्थ छ, पावर छ, त्यो आउँछ। सेकेन्ड कुरा भनेको तपाईँको फ्लेक्सिबिलिटीको कुरा हुन्छ। फ्लेक्सिबिलिटी भनेको तपाईँको कतिको मुभमेन्ट फ्री छ होइन, बडीमा कसैको धेरैको मसलहरू टाइट हुन्छ होइन, टाइट भएको हुन्छ त्यो। अनि अर्को कुरा भनेको बडी कम्पोजिसन, हामी कतिको फ्याट, तपाईँको कतिको कस्तो टाइपको बडी छ, त्यो सबै कम्पोनेन्ट भनेको एउटा फिटनेस हो। सो फिटनेस भनेर डाइरेक्ट हामीले सिक्स प्याक भएको मान्छेलाई फिटनेस भन्दा पनि तपाईँको आफ्नो इन्डिभिजुअलको बडी कस्तो छ, यो 4 कम्पोनेन्ट छ कि छैन,
त्यसलाई नर्मली फिटनेसको भनिन्छ। अनि त्यो फिजियोथेरापीको रोल भनेको तपाईँको एउटा पेसेन्टलाई फिट गराउने हो, तपाईँको माथि स्ट्रेन्थदेखि हेरेर तपाईँको फ्लेक्सिबिलिटीसम्म पुऱ्याएर त्यो मान्छे जस इन्डिभिजुअल चाहिँ नर्मल होस्, उसको लाइफ फ्युचरमा केही प्रब्लम नहोस् भनेकै फिजियोथेरापीले त्यहाँ रोल पनि खेल्छ। यो भनिरहँदाखेरि एक खालको योगले चाहिँ मानिसलाई आध्यात्मिकदेखि लिएर शारीरिक रूपमा चाहिँ तपाईँले जुन खालको फ्लेक्सिबिलिटीको कुरा गर्नुभएको छ, तन्दुरुस्तीको कुरा गर्नुभएको छ, त्यसले एउटा भूमिका निर्वाह गरे हुन्छ भने यो फिजियोथेरापी र योग चाहिँ मिल्दो जुल्दो विषय हो? मिल्दै हो, किनकि फिजियोथेरापीको रोल भनेकै एउटा पेसेन्टलाई फिट गराउने नै हो नि त। किनकि नर्मली एकचोटि लगभग केही प्रब्लम भइसकेपछि फिजियोथेरापीमा आएपछि हाम्रो मेन टार्गेट भनेकै एज अ फिजियोथेरापी गरे पेसेन्ट चाहिँ अब डिपेन्डेन्ट नहोस्, आफ्नो कामहरूमा कसैको हेल्प नपाओस्, उसले इन्डिपेन्डेन्ट भएर आफ्नो सक्षम भएर आफूले काम गरोस्, त्यो नै मेन टार्गेट। त्यो मेन टार्गेटमै तपाईँको सबै कम्पोनेन्टहरू परेको हुन्छ। यदि योग मान्छेले गर्छ भने फिजियोथेरापी अटोमेटिक हुन्छ? हजुर। र यो फिजियोथेरापी गर्नुपर्ने व्यक्तिहरू कस्ता हुन्छन्, कस्ता व्यक्तिहरूलाई चाहिँ खासमा फिजियोथेरापीको आवश्यक पर्छ? फिजियोथेरापीको आवश्यकता अब नर्मली पहिलाको जेनेरेसनमा हेर्ने भने पर के थियो त भने पर फिजियोथेरापी भन्ने बित्तिकै तपाईँको एउटा हस्पिटलको सेटअपमा हुन्थ्यो क्या, एउटा हस्पिटलमा अनि त्यसपछि तपाईँको सेटअप गरेरै अनि त्यसपछि फिजियोथेरापी चलाइन्थ्यो, एउटा डक्टरको रिफरमा कुनै केस आएर फिजियोथेरापी गरिन्थ्यो। तर अहिलेको हेर्ने भने पर यसको स्कोप अलिक बढ्दै गएको छ। तपाईँको नर्मली हेर्नुहुन्छ भने पर जहाँ पनि जुन स्टेटमा हेरे पनि तपाईँको जुन ठाउँमा हेरे पनि के छ त भने पर पार्टिकुलर ठाउँमा तपाईँको एकवटा क्लिनिक छ। त्यो भनेको तपाईँको यसको इम्पोर्टेन्स बढेरै हो, किनकि पहिला तपाईँको नलेज थिएन फिजियोथेरापी भनेको के हो। पहिला नलेज जस्ट के थियो त भने पर फिजियोथेरापी भनेको एउटा जस्ट मसाज हो। तपाईँको त्यो मसाज पनि एउटा पार्ट हो फिजियोथेरापीको, तर त्यसलाई हामीले अर्कै टर्मले भन्छौँ, एउटा मायोफेसियल रिलिज भनेर भन्छौँ, तपाईँको एउटा त्यसरी भनेको हुन्छ होइन। तर अनि त्यसपछि यसले चाहिँ तपाईँको पुरै एस्पेक्टमा रोल खेलेको हुन्छ। तर अब पेसेन्टलाई अझै पनि अवेर छैनन् कि फिजियोथेरापी एक्चुअली भनेको के हो होइन। अनि त्यसपछि पेसेन्टले अब कुनै डक्टरको रिफरमा मात्र अब हामीले फिजियोथेरापी गर्न पर्छ है भन्ने कुरा अझैसम्म पनि छ। अब त्यो अवेरनेस चाहिँ अब पेसेन्टहरूलाई चाहिन्छ। अब कुनै नर्मल इन्डिभिजुअलहरूलाई अब केही हुने बित्तिकै अब सुरुमा फिजियोथेरापी गर्नुपर्छ, फिजियोथेरापी गरेपछि अनि त्यसपछि बल्ल अरू प्रक्रियाहरू गर्नुपर्छ, त्यो चाहिँ अब अझै अवेर छैन। तर यसको स्कोप चाहिँ बढ्दै गएको छ। तपाईँले भनिरहँदाखेरि कतिपय जस्तो मूलभूत जुन खालका रोगहरू हुन्छ, यी ठ्याक्कै तपाईँले भनिदिनु भयो भने सजिलोसँग पाठ छुट्याएर भनिदिनु भयो भने बुझ्न अलिक सहज होला। अब विशेष गरी कस्तो व्यक्तिहरूलाई चाहिँ यो फिजियोथेरापी गर्नु आवश्यक पर्छ? नर्मल्ली अब कुनै रोग त म रोग आउँछु भने त आएको हुँदैन होइन। अब मेनली अब कमन प्रब्लम हेर्ने भने वर्ल्ड वाइड हेर्ने भने तपाईँको ब्याक पेन भनेको धेरै कमन छ। ब्याक पेन भनेको अब धेरै यसको तपाईँको के हुन्छ त भनेपर धेरै कजेसहरू हुन्छ। तपाईँको मेकानिकल पनि हुन्छ। मेकानिकल भनेको केही कज नभइकन आफ्नो डे टु डे लाइफमा अब त्यसपछि आफ्नो बडी कस्तो छ, बडी टाइपमा पनि डिपेन्ड हुन्छ यो होइन। त्यसपछि अब कुनै रोगको कारणले गर्दा पनि हुन्छ। अब यस्तो केसमा चाहिँ फिजियोथेरापीले धेरै रोल खेलेको हुन्छ होइन। अनि त्यसपछि तपाईँको अब घोडा दुख्ने, घोडा अब नर्मली पेसेन्ट आउने बेलामा के भन्छौँ भने हामी त गाउँहरूमा बस्छौँ, अनि त्यसपछि नर्मल हामी एक्टिभिटी गरेकै हुन्छौँ, त्यही पनि हाम्रो घोडा किनकि यो भनेको एज रिलेटेड प्रब्लम पनि हो क्या। 40 माथि हेर्ने एज रिलेटेड भएपछि के हुन्छ भने तपाईँको सटडाउन हुँदै जान्छ कि सबै फङ्सनहरू। तपाईँको बडी जति एज बढ्दै गयो त्यति बडी फङ्सन सटडाउन हुँदै जान्छ। त्यसपछि तपाईँको मसलले त्यो अनुसार काम गर्न पाएको हुँदैन। त्यसपछि अनि त्यसपछि अब तपाईँको हड्डी खिनीदेखि लिएर सबै कुराहरू के हुन्छ भने एज रिलेटेड हुँदै जान्छ। अब मेन हाम्रो टार्गेट भनेको के हुन्छ त भनेको तपाईँको त्यो सुरुमा अब नर्मल्ली तपाईँको कुनै पनि एक्टिभिटी गर्नुहुन्छ भने हाम्रो मासले लिने हो कि एडप्ट गर्ने हो कि। अब मासमै पावर भएन भने तपाईँ के हुन्छ त भने घोडातिर जाने हो, तपाईँको हड्डीहरूतिर जाने हो कि। हड्डीहरूमा त्यो पावर अब हड्डीहरूमा गएपछि जति हड्डी युटिलाइज हुन्छ त्यसैको तपाईँको नर्मल्ली एज भइसकेपछि वाटर कन्टेन्ट पनि कम हुँदै जान्छ, न्युट्रिन्स पनि कम हुँदै जान्छ। त्यसपछि बल्ल तपाईँको अब जोइन्ट स्पेस भन्ने हुन्छ, जोइन्ट स्पेस जहाँ हुन्छ त्यो चाहिँ तपाईँको खिँदै जान्छ र तपाईँको प्रब्लमले हुन्छ। फिजियोथेरापीले के रोल खेल्छ त भने पनि यसमा तपाईँको मांसको शक्ति बढाएर तपाईँको जस त्यो खिन फर्दर नदेओस् अनि त्यसरी अनि पेसेन्टलाई सहज होस् भनेर रोल गरेको हुन्छ क्या। नर्मली तपाईँको अब यो त ढाड दुखेको मात्र भयो। अब नर्मली कन्टेक्स्ट हेर्ने भने पर अहिले तपाईँको स्ट्रोक केस धेरै बढी छ। स्ट्रोक भन्नाले प्यारालाइज पक्षघात भन्छौँ हामीले। नर्मली अब यो प्रेसरले गर्दा हुने हो। अब प्रेसरमा पनि तपाईँको अब प्रेसरले गर्दा नर्मली हेर्नुहुन्छ भने पर 100%मा 90% प्रेसर भनेको स्ट्रेसले गर्दा हुन्छ। अब स्ट्रेस भनेपछि कहिले हुन्छ त नर्मली त अब डे टु डे लाइफमा हामी कुनै न कुनै पर्सनसँग इन्टरेक्टिभ हुन्छौँ अनि त्यसपछि अब तपाईँको त्यस्तो प्रेसर बढेको हुँदैन। तब जब राति हुन्छ त्यसपछि बल्ल मनमा कुरा खेल्न थाल्छन्। त्यसमा के हुन्छ भने तनाव मेन भनेको 90 प्रेसर आउने भनेकै तनावले गर्दा 90%। त्यसपछि पेसेन्टको नर्मली हेर्ने हो भने पर तपाईँको रेसियो भनेको सुतिरहेको बेलामा बिहान उठ्ने बेलामा तपाईँको यो प्यारालाइज भएर आएको हुन्छ। प्यारालाइजको यसमा यो फिजियोथेरापीले धेरै राम्रो भूमिका खेलेको हुन्छ। तपाईँको एउटा बेड रिडन पेसेन्टलाई अब खाटमा सुतिरहेको पेसेन्टलाई तपाईँको वाकिङदेखि लिएर तपाईँको फङ्सनली इन्डिपेन्डेन्ट गराउने भनेकै तपाईँको फिजियोथेरापीको रोल आउँछ। अब यो प्यारालाइजको केस भयो।
त्यसपछि सेकेन्ड कुरा के हुन्छ भनेपछि तपाईँको घोडा दुखेको एज मैले भनिसकेँ, मेन्सन गरिसकेँ। तपाईँको अब नसा च्यापिएको, ढाडको नसा च्यापिएको पनि भयो। अब नसा च्यापिएकोमा पनि तपाईँको अब नर्मल्ली अब पेसेन्टहरूले अब ढाड दुख्ने बित्तिकै अब के छ त भनेपछि कन्टेक्स्टमा अब अझै धेरै नभइकन अब हस्पिटलमा हामीले रिफर गरिन्न। अब त्यसपछि नर्मल्ली अब ढाड दुखे चाहिँ यो त यत्तिकै सन्चो हुन्छ भनेरै हामीले यत्तिकै छोड्यो, तर त्यसैले पनि धेरै प्रब्लम ल्याएको हुन्छ क्या। एकचोटि चेकअप गरेर त्यसपछि एक्सर्साइज सिकेर एक्सर्साइज गरेर अनि त्यसपछि आफ्नो बडी मेकर राम्रो हुन्छ भनेपछि अब त्यो गर्दा हुन्छ भन्न मैले चाहन्छु। त्यसपछि तपाईँ के हुन्छ भनेपछि अब हामीले नै यस कन्टेक्स्टमा हेर्ने भनेपछि अब कुनै के पर्सनलाई तपाईँको ढाड दुखेको हुन्छ, ऊ चाहिँ सुरुमै तपाईँको एलोपेथीमा जानुहुन्छ, डक्टरमा सजेस्ट गर्नुहुन्छ, उहाँले अनि त्यसपछि दबाई खानुहुन्छ कुनै टर्मको लागि, फर एभर 15 डेजको लागि दबाई लिनुहुन्छ। दबाई लिइसकेपछि त्यो बेलासम्म क्योर हुन्छ, सपोज अब त्यो बेला फर्दर 1 मन्थसम्म क्योर होला। त्यसपछि फेरि तपाईँको के हुन्छ भनेपछि ढाड दुखेर आउनुहुन्छ। त्यसपछि अब के सजेस्ट गर्नुहुन्छ भनेपछि डक्टरले कि अब मेडिसिन प्लस कन्टिन्यू एमआरआई गर्नुहोस् के हुन्छ। तर हामीले चाहिँ के गर्छौँ त भनेपछि एमआरआई गर्नभन्दा अगाडि एकचोटि फिजियोथेरापी, बुझ्नु भने, किनकि एमआरआई गरिसकेपछि पनि फिजियोथेरापी नै गर्ने हो, एमआरआई गर्नभन्दा अगाडि पनि फिजियोथेरापी नै गर्ने हो। किनकि हामीसँग हाम्रो लाइक त्यो एजुकेसन हुन्छ कि हामीले लाइक विदाउट एमआरआई पनि हामीले केस डायग्नोसिस गर्न सकिन्छ, किनकि हामी सबै म्यानुअलै हो क्या तपाईँको केस डायग्नोसिस गर्न सकिन्छ। त्यही भएर त्यो एमआरआईको इकोनोमिक भन्दा पनि तपाईँको यतातिर यहाँ फिजियोथेरापी गर्नुहुन्छ भनेपछि तपाईँको लङ टर्मसम्म रिलिफ दिन्छ क्या। एलोपेथीको मेडिसिनले तपाईँको 5 डेजलाई रिलिफ गर्छ भनेपछि अब अगर फिजियोथेरापी गरिसकेपछि तपाईँको 5 इयर्ससम्म पनि तपाईँको रिकभर हुनसक्छ क्या। त्यो चाहिँ तपाईँको अवेरनेस हुन पऱ्यो कि यो पिपलहरूलाई, होइन। यसैसँग जोडेर नि मैले तपाईँलाई सोध्न चाहेँ कि यो एलोपेथी, तपाईँको होमियोप्याथी, आयुर्वेद, यो बिचमा चाहिँ भिन्नता के छ? यसको यसलाई चाहिँ अलि यो अन्तरलाई चाहिँ अलिक राम्रोसँग बुझाइदिनु न। अब हामीले चाहिँ के गर्छौँ भनेपछि अब उहाँ एकजनाले भन्नुभएको पनि थियो, तपाईँको यो 3टा टर्मलाई चाहिँ एउटा फ्रेन्डमा लिने क्या। तपाईँको एउटा साथी हुन्छ, के साथी हुन्छ त भनेपछि तपाईँको आफूलाई चाहिने बेलामा आएको हुन्छ तर उसले चाहिँ साइड इफेक्ट पुऱ्याइरहेको हुन्छ। त्यो भनेको तपाईँको के हुन्छ त भनेपछि यो भनेको एलोपेथी हो। एलोपेथी भनेको सुरुमै हामीले खोज्छौँ पनि, अनि त्यसले सन्चो पनि गराएको हुन्छ, तर के हुन्छ त भनेपछि उसले चाहिँ साइड इफेक्ट धेरै दिइरहेको हुन्छ। सेकेन्ड कुरा हुन्छ होमियोपेथी, ऊ साथी छ अनि त्यसपछि तपाईँको काम लागेको काम नलागेको केही थाहै हुँदैन, त्यो भनेको तपाईँको नै होमियोपेथीमा मैले बुझेअनुसार। तपाईँको आयुर्वेदिक भनेको अब मान्छेको कन्टेक्स्टमा के छ त भनेपछि आयुर्वेदिक भन्ने बित्तिकै होइन यो त यसले काम गर्दैन, छिटो काम गर्दैन भन्छ, तर यसमा एडभान्टेज के बुझ्न सकिन्छ त भनेपछि तपाईँको आयुर्वेदिकले इनिसियल रिलिफ नदेला तर लङ टर्मलाई रिलिफ धेरै राम्रो दिन्छ। अनि त्यसपछि लङ टर्म विदाउट एनी साइड इफेक्ट, तपाईँको बडीमा साइड इफेक्ट पनि हुँदैन, किनकि पुरै नेचुरलै हो, होइन, साइड इफेक्ट हुँदैन। सो इनिसियल रिलिफ दिँदैन होला, तर तपाईँको फर्दर कन्टिन्यू गर्दै जाने भनेपछि आयुर्वेदिक डोज लिँदै जाने भनेपछि तपाईँको रिलिफ दिन्छ, एउटा लङ टर्म बेसिसको लागि रिलिफ दिन्छ, अनि त्यो चाहिँ विदाउट एनी बडीमा विदाउट साइड इफेक्ट दिन्छ। यो नेपालको कन्टेक्स्टमा हेर्ने हो भने यो फिजियोथेरापिस्ट को यो जुन खालको उपचार पद्धति चाहिँ नेपालमा 2052 सालबाट सुरु भएको देखिन्छ नेपालको तथ्याङ्कमा। र 2052 सालपछि चाहिँ काठमाडौँको वीर हस्पिटल लगायतका अन्य हस्पिटलहरूमा चाहिँ 5औं तह सायद सम्भवतः मैले मेरो ज्ञानले अहिले 7औं तहको दरबन्दी सिर्जना गरेर चाहिँ सरकारले नै यसलाई चाहिँ अब विधिवत रूपमा सुरु गरौँ भनेर चाहिँ सुरु गरेको भेटिन्छ। र अहिलेको अवस्थासम्म आइपुग्दा झन्डै 52बाट अहिलेसम्मको टाइम पिरियड त झन्डै 2 दशक पुरै पार गरिसकेको अवस्था, 2-3 दशक पार गरिसक्यो। यो अवस्थासम्म आइपुग्दाखेरि फिजियोथेरापिस्टमा पनि अब पछिल्लो 5-7 वर्षको ट्रेन्ड हेर्ने भने ड्रास्टिकली चेन्ज भएको देखिन्छ, होइन। र यसमा अहिले पछिल्लो समय जुन खालको प्रविधिहरूको पनि प्रयोग भएको देखिन्छ, यसलाई चाहिँ कसरी लिन्छ डाक्टर? अब त्यही त, अब पहिलाको कन्टेक्स्टमा के त नर्मल्ली हेर्ने भने फिजियोथेरापी तपाईँको वर्ल्ड वार 2 इन्डिङ 3मा स्टार्टिङ भएको थियो, त स्टार्टिङ पनि चाहिँ मसा जस्तै तरिकाले भएको थियो क्या। त्यसपछि चाहिँ अब यसलाई अहिलेको रिसेन्ट कन्टेक्स्टमा हेर्ने भने तपाईँको यो फिजियोथेरापीमा पनि तपाईँको के हुन्छ डिफ्रेन्ट टेक्निक हुन्छ। हामीले तपाईँको एउटा पेसेन्ट एडभाइसदेखि लिएर तपाईँको म्यानिपुलेसनदेखि लिएर तपाईँको पेसेन्ट अवेरनेसदेखि लिएर, होइन, यो पेसेन्ट हाम्रो भन्दा पनि तपाईँको पेसेन्टको भूमिकै हुन्छ कि म्याक्सिमम भनेको आफूलाई रिकभर गर्ने। हामी जस्तो एउटा गाइडेन्स हो, एउटा एक्सर्साइज प्रोग्राम, किनकि यसमा तपाईँको भने त मैले तपाईँको के हुन्छ त भनेपछि पेसेन्टले आफूलाई इफोर्ट दिएर आफ्नो बडीलाई गराउने हो क्या, अनि त्यसमा हामीले गाइडेन्स दिने हो हाम्रो काम हुन्छ क्या। अनि त्यसपछि अब सेकेन्ड कुरा के हुन्छ त भनेपछि यसमा तपाईँको फिजियोथेरापी एक्सर्साइज मात्र नभएर तपाईँको मसिनहरूको पनि पुरै प्रयोग छ, तपाईँको डिफ्रेन्ट टाइपको मसिन आउँछ। अब तपाईँको अनि त्यसपछि अब एक्वाटिक एक्सर्साइज पनि भनिन्छ हामीले, तपाईँको हाइड्रोथेरापी, होइन, अनि डिफ्रेन्ट अहिले टेक्निकहरू आएको छ, डिफ्रेन्ट छुट्टै इन्भेन्टहरू भइरहेको छ, होइन। अनि त्यसपछि त्यो हेर्ने हो भने पहिलाभन्दा अहिले धेरै माथि बढेको छ फिजियोथेरापी, अनि त्यसपछि बढ्दै पनि जान्छ, किनकि यसको इम्पोर्टेन्स अझै
म्याक्सिममले बुझेको छैनन् तर जसले बुझेको छ एज अ इम्पोर्टेन्स अफ फिजियोथेरापी गरिसकेपछि आफूको हेल्थ बेनिफिट जसले बुझेको छ होइन त्यो चाहिँ धेरै राम्रो तर फर्दर यो बढ्दै जान्छ फिजियोथेरापी भनेको तपाईँको बढ्दै जाने जति पिपल अवेर हुँदै जान्छन् त्यति तपाईँको बढ्दै जान्छ यो पछिल्लो समय जुन खालको यो फिजियोथेरापिस्टभित्र आएका नयाँ नयाँ मेसिनहरू उपकरणहरू आइरहेका छन् यसले चाहिँ बिग जुन हामीले जुन मेडिकल साइन्स अन्तर्गत चाहिँ जुन ती मेसिनहरू प्रयोग गर्दाखेरि त्यसका तपाईँको उल्टो खालको असर पर्ने त्यसका तपाईँको त्यसका रेडिएसनले चाहिँ प्रभाव पार्ने पनि एउटा खालको देखिन्छ भने अब यही हाम्रो फिजियोथेरापिस्टभित्र आएका नयाँ उपकरणहरू प्रयोग गर्दाखेरि त्यस्तो खालको हुने सम्भावना हुनसक्छ कि त्यस्तो खालको सम्भावना हुन सक्दैन किनकि तपाईँको फिजियोथेरापी नर्मल्ली हामीले गर्ने भनेको तपाईँको मसललाई हो एक प्रकारले मांसलाई हामीले मेनली टार्गेट गर्ने भनेको तपाईँको कजेज के हो होइन अनि त्यसपछि त्यसलाई गरिन्छ अब मेसिनहरू पनि नर्मली अहिले कन्टेक्स्टमा हेर्ने भने पेसेन्टले तपाईँको एज अ फिजियोथेरापी भनेर एक्सर्साइजलाई फोकस गर्नुभन्दा पनि उनी मेसिनहरू नै फोकस गरेर आउनुहुन्छ यहाँ तर उहाँहरूले अब नबुझ्नु भएको होला होइन तर के कुरा भन्न चाहन्छु त भनेपछि त मेसिन मात्र तपाईँको एउटा विधि होइन कि तपाईँको त्यो क्युर गर्नको लागि यसमा तपाईँको एक्सर्साइजले किनकि आफ्नो बडीको फिटनेसको कुरा आउँछ कि तपाईँको त्यो फिटनेस भनेको तपाईँको एक्सर्साइज हो तपाईँको एउटा मेसिन भनेको हो एउटा यसको रोल छ तपाईँको फर इक्जाम्पल तपाईँको कुनै पनि केसमा अब यति दुखाइ छ भने 5% दुखाइ तपाईँको मसिनले कम गर्ला तर त्योभन्दा पनि तपाईँको म्याक्सिमम भनेको तपाईँको एक्सर्साइज हो एक्सर्साइजले कतिको एक्सर्साइजले नै तपाईँको यो शरीरलाई बनाउने अनि त्यसपछि शरीरको तपाईँको दुखाइ घटाउने भनेकै काम एक्सर्साइजले नै गर्छ मेसिनहरू तपाईँको एज अ एसिस्टेन्समा हुन्छ क्या तपाईँको अब नर्मली अब कसै केसलाई अब तपाईँले उठाउन सकिएन भने कुनै अब यो टिल्ट टेबल भन्ने हुन्छ जुन हामीले उठाइन्छ होइन अनि त्यसपछि हो त्यो चाहिँ प्रोग्रेसन हुँदै जाने हो मसिनहरू एज अ एसिस्टेन्समा लिने हामीले होइन एज अ पार्टली अब यो फुल टाइमै यसलाई दिने भनेर होइन मेन टार्गेट चाहिँ हाम्रो के हुन्छ भने पेसेन्टले आफैले गरोस् होइन पेसेन्टले आफैले आत्मबल देखाओस् अनि त्यसपछि किनकि पेसेन्टले अब आफ्नो इफोर्ट जति देखाउने तपाईँको रिकभरी रेट पनि त्यति बढ्दै जाने हो क्या अब हाम्रो रोल त तपाईँको के हुन्छ हामीले एउटा एसिस्ट गर्ने हामीले एउटा गाइड गर्ने हो तर त्यसमा मेन भूमिका भनेको पेसेन्टकै हुन्छ क्या पेसेन्टले आफूले अवेर भएर म यसरी गर्ने हो एउटा एक्सर्साइज उहाँले सिकाउनु भएको छ यो एक्सर्साइज म यसरी गरेर लाग्ने हो भन्ने भने तपाईँको के हुन्छ भने एकचोटि प्रब्लम भएको त्यो क्योर भइसकेपछि त्यो फेरि फिर्ता हुँदैन क्या तर अब एकचोटि अब यहाँ सिक्नुहुन्छ म गर्छु भनेर गएर होइन त्यसपछि तपाईँको अब त्यसैलाई नै तपाईँको इग्नोर गर्ने भने तपाईँको फेरि त्यो प्रब्लम भएर फेरि पनि आउनुहुन्छ क्या त्यस्तो हुन्छ त्यही भएर त्यो चाहिँ तपाईँ अवेर हुनुपर्छ धेरै मानिसहरूलाई के लाग्छ भने यो फिजियोथेरापीमा गएर यो एक्सर्साइज गरेर झन्झट लिनुभन्दा फाट्ट औषधि खाइ सन्चो हुन्छ यो एसीसँग जोडेर म डाक्टर साहबले सोधिहालेँ कि यो औषधि र फिजियोथेरापीमा अन्तर के छ यो बारेमा अझ बुझाइन्छ त्यो त त्यही भने त मैले औषधि भनेको तपाईँको 15 डेजलाई लिनुहुन्छ 15 डेज रिलिफ छ फिजियोथेरापी भनेको तपाईँले 15 डेज गर्नुहुन्छ तपाईँको 5 इयर्सलाई रिलिफ छ क्या त्यो डिफ्रेन्स छ क्या तपाईँको एक्सर्साइज गरेर अनि तपाईँको लङ टर्मसम्मलाई तपाईँको हेल्थ राम्रो हुन्छ भने तपाईँ मेडिसिन लिएर 15 दिनसम्मलाई किने मेडिसिन हो लिने हो तपाईँको एक्युट केसमा लिने नलिने होइन भनेको होइन किनकि मेडिसिनले धेरै राम्रो रोल गरेको हुन्छ दीर्घकालीन रोग निदानका लागि चाहिँ फिजियोथेरापी नै गर्नुपर्छ औषधिको हजुर यो अहिलेको रिसेन्ट कन्टेक्स्टमा हेर्ने भने तपाईँको नर्मल दुखाइलाई पनि एकचोटि तपाईँले फिजियोथेरापी सजेस्ट गरेर अनि त्यसपछि उहाँले बताउनुहुन्छ यस्तो यस्तो एक्सर्साइज गर्दा यो बताउनुहुन्छ अब क्योरै नहुने केस त हामीले एलोपेथी भन्छ अब पेट दुखेर आएकोलाई त हामीले फिजियोथेरापी गर भन्दैनौँ होइन अनि त्यसपछि नर्मल्ली अब जुन फिजियोथेरापी गर्नुपर्ने कुरालाई चाहिँ अब पेसेन्ट मान्छेहरूले फिजियोथेरापी गरून् भन्ने चाहिँ मैले भन्छु यो फिजियोथेरापी भनेर अहिले यति व्यापक रूपमा पनि धेरै संस्थाहरूले अब यसको सेवा प्रदान गरिरहेका छन् अझ यद्यपि यो एलोपेथीमा उपचार गर्ने ती संस्थाहरूले पनि यो सेवालाई चाहिँ कन्टिन्यू गरिरहेको देखिन्छ तर यसको कतै कतै चाहिँ के हुन्छ यसको खर्च धेरै लाग्छ कि पैसा धेरै महँगो पर्छ कि भन्ने एउटा चर्चा गर्छन् मान्छेहरूले यसलाई पनि चिर गर्नु नै पैसा महँगो छैन फिजियोथेरापीमा तपाईँको पैसा महँगो छैन एउटा तपाईँको हस्पिटल भिजिटमा वान टाइममा हामीले हेर्ने अब वान टाइममा तपाईँको 1 आवर दिने हो तपाईँको 1 आवरको 500 देखि अब 700 म्याक्सिमम तपाईँको 1000 सम्म चार्ज छ पर डे तपाईँको यसलाई पनि अब महँगो भन्न मिल्दैन किनकि तपाईँको मैले भने त तपाईँको एमआरआई 15,000 एमआरआई खर्च गरेर तपाईँको फिजियोथेरापी गर्नु र अनि त्यसपछि 15,000 खर्च गरेर अगाडि तपाईँको फिजियोथेरापी गर्नु तपाईँको धेरै यसमा पनि तपाईँको फाइनेन्सियली धेरै इम्पोर्टेन्स एडभान्टेज पनि आएको हुन्छ तर तपाईँको फिजियोथेरापीलाई हामीले महँगो भन्न मिल्दैन किनकि यो भनेको तपाईँको 15 डेज 20 डेज आफूले गरेर एउटा गाइडेन्समा गरेर यो एक्सर्साइजलाई आफूले कन्टिन्यू गरेर लङ टर्मसम्म आफ्नो हेल्थ बेनिफिट हुन्छ भने पनि तपाईँको अब यसलाई महँगो भन्न चाहिँ त्यसरी मिल्दैन अब दबाईले तपाईँको सर्ट टाइममा निको गर्छ होइन तपाईँले सर्ट टाइम निको गर्छ त्यसपछि फेरि अब कन्टिन्यू गर्दै जाने तब दबाईले तपाईँको बाहिरको क्योर गरे तपाईँको के जे बाहिर देखिन्छ हामीले नर्मल्ली होइन तपाईँको सिम्टम्सहरू देखिन्छ त्यसलाई क्योर गरेको हुन्छ तर मेनली भित्र के भइरहेको छ हड्डीहरू खिएर अनि तपाईँको मासुहरू तपाईँको कमजोर भएर त्यसलाई त टार्गेट गरेको हुँदैन नि त मेडिसिनले त्यो टार्गेट चाहिँ हामीले गर्छौँ क्या त्यो टार्गेट हामीले गरेर तपाईँको भित्रैबाट तपाईँको रोग
एउटा जराइबाट हामीले हटाएर मेनली त्यो पेसेन्टलाई के हुन्छ भने राम्रो फिल्डमा ल्याउने काम भनेको फिजियोथेरापीको हो। अघि हजुरले पनि चर्चा गर्नुभयो कि अब चाहिँ बिरामीहरू अथवा मानिसहरू चाहिँ सबै सचेत हुनुपर्छ। हजुर, सचेत हुनुपर्छ भन्नुभयो र त्यहीसँग जोडेर तपाईँले आफै पनि निरन्तर रूपमा यसको उपचार गरिरहनु भएको छ, डेली पेसेन्टहरूसँग फ्लोमा भेटघाट गरिरहनु भएको छ। ती पेसेन्टहरूको चेतनाको स्तर चाहिँ कस्तो देख्नु भएको छ? होइन, जसले एक्चुअली फिजियोथेरापी गरेको हुनुहुन्छ नि उहाँहरूको तपाईँको के हुन्छ भने उहाँको पोइन्ट अफ भ्यू जुन फिजियोथेरापिस्टलाई उहाँले अब एक्चुअली सुरुमा आउने बेला उहाँको पोइन्ट अफ भ्यू र पछि हामीले गरिसकेपछि पोइन्ट अफ भ्यू धेरै डिफ्रेन्स आउँछ। सुरुमा आउने बेलामा उहाँले केही अब फिजियोथेरापी एउटा मसाज हो भनेरै आउनुभएको हुन्छ, तर आइसकेपछि जुन एक्सर्साइज कन्टिन्यू गर्नुहुन्छ अनि त्यसपछि तपाईँको त्यही हो कि तपाईँको अब फिजियोथेरापी भन्ने बित्तिकै आज आउने बित्तिकै आज क्योर हुँदैन। तपाईँको एउटा मासुलाई पनि तपाईँको एडाप्टेसन भन्ने चाहिन्छ। अब किनकि एक्सर्साइज गरिसकेपछि ऊ पनि एउटा एडाप्ट गर्दै जानुपर्छ, त्यही भएर टाइम लाग्छ। तपाईँको मिनिमम तपाईँको हल्का पनि तपाईँको एउटा फरक देखिन मिनिमम 5-6 डेज लाग्छ। अब 5-6 डेजमा चाहिँ पेसेन्टले अब आफूले तपाईँको पेसेन्स गरेर त्यही धैर्यता गरेर बस्नु पऱ्यो कि अब आज आउने बित्तिकै आज के हो। जसले धैर्यता गरेको हुन्छ, जसले आफ्नो लागि हो म एक्सर्साइज गर्ने हो, मैले नै एक्सर्साइज गरेरै मेरो ठिक हुन्छ भनेको पर्सपेक्टिभ डिफ्रेन्ट छ। र एक्चुअली अब फिजियोथेरापीसँग गरिसकेपछि आफू अलि सहज भइसकेपछि निस्किँदा उहाँहरूको पोइन्ट अफ भ्यू एज अ फिजियोथेरापिस्टलाई धेरै नै डिफ्रेन्ट छ। एउटा पोजिटिभ पोइन्ट अफ भ्यू छ कि आउने बेला नेगेटिभ हुन्छ भने पनि जाने बेला उहाँको पोजिटिभ पोइन्ट अफ भ्यू नै हुन्छ कि एक्चुअली फिजियोथेरापी गर्नुभएकोले। यो अब यो फिजियोथेरापीको पाटोमा धेरै कुराहरू गरिसक्यो डाक्टर साहब। अब थोरै तपाईँ अष्टाङ्ग आयुर्वेद रिसर्च सेन्टरसँग पनि जोडिएको भएर हजुर यो सेवाको बारेमा थोरै नर्मल्ली अब मिनिमम एबाउट 1.5 इयर्स भयो म अष्टाङ्ग आयुर्वेदिकमा गरेको होइन कन्टिन्यू। त्यसपछि तपाईँको अब नर्मल्ली अब अष्टाङ्ग एज अ अरू आयुर्वेदिक एज अ डिफ्रेन्ट अरू पोइन्टमा हेर्ने भने तपाईँको आयुर्वेदिकमा धेरै तपाईँको एडभान्टेज लिन सकिने रहेछ। फर इक्जाम्पल तपाईँको कुनै केस आएछ भने तपाईँको हामीले एज अ फिजियोथेरापी मात्र रिफर नगरेर तपाईँको एउटा पञ्चकर्म, त्यहाँ पञ्चकर्म विधिहरू धेरै हुन्छन्। तपाईँको कटिबस्तुदेखि लिएर तपाईँको धेरै पञ्चकर्म विधिहरू धेरै हुन्छन्। त्यो अनि त्यसले धेरै रिलिभ गरेको हुन्छ। फिजियोथेरापी गरिसकेपछि एउटा रिल्याक्सेसनको लागि तपाईँको एउटा नर्मल्ली के हुन्छ भने यो पञ्चकर्मको विधि हुन्छ, त्यसले धेरै रिल्याक्सेसन पुऱ्याएको हुन्छ। तपाईँको स्टिम बाथदेखि लिएर तपाईँको होइन अनि त्यसपछि तपाईँको अब यो के छ त भने यो स्टिम बाथ अनि त्यसपछि तपाईँको यो कटिबस्तीहरू होइन अनि त्यसपछि धेरै पद्धतिहरू छन् त्यसले धेरै रिलिभ गरेको हुन्छ। अनि त्यसपछि प्लस अब अष्टाङ्गमा अब एज अ आयुर्वेदिकमा अब अकुपञ्चरको सेवा, फिजियोथेरापीको सेवा, पञ्चकर्मको सेवा, तपाईँको एउटा मात्र सेवा नभएर तिनटै सेवाको लाभ लिन सकिन्छ अष्टाङ्ग आयुर्वेदिक हस्पिटलमा। अनि त्यसपछि अब मैले आयुर्वेदिकमा गरिसकेपछि मलाई नै कुनै कुनै केसलाई पनि रिफर गर्दा मैले आयुर्वेदिकमै रिफर गर्छु, किनकि एज अ मेडिसिन पोइन्ट अफ भ्यू होइन, ठिक छ मेडिसिन लिनुहोस् नलिनुहोस् तपाईँको कुरा होइन, तर मेडिसिन इम्पोर्टेन्ट छ। अनि त्यसपछि किनकि यसको साइड इफेक्ट पनि छैन, तपाईँको वेलबिङको लागि पनि राम्रो छ, तपाईँको न्युट्रिन्सको लागि बडीको न्युट्रिन्सको लागि पनि आयुर्वेदिक मेडिसिन राम्रो छ। सेकेन्ड कुरा के हो त भने तपाईँको फिजियोथेरापी मात्र नभएर यहाँ पञ्चकर्महरू धेरै विधिहरू छन्। अनि त्यसपछि सेकेन्ड कुरा तपाईँको अकुपञ्चरहरू सेवा पनि छ। अनि त्यसपछि त्यो चाहिँ एउटा एडभान्टेज पोइन्ट अफ भ्यू छ। जुन यो आयुर्वेद चिकित्सा प्रणाली छ यो नेपालकै आफ्नै प्राचीन चिकित्सा प्रणाली अन्तर्गत पर्न आएको छ। यद्यपि यसलाई चाहिँ पछिल्लो समय यो बाहिर प्रचार भएर आइसकेपछि फेरि अब ल हामीले नेपालले चाहिँ त्यसलाई बल्ल कन्टिन्यू गर्दैछौँ। यसमा चाहिँ सरकारले पनि ठुलो खालको अहिले सहुलियत दिने, त्यो खालको जनशक्ति उत्पादन गर्नेमा सहयोग गर्दै आएको छ। र यो खालको उपचार पद्धतिमा अष्टाङ्गले दिने मुख्य रोगहरूको नाम भनिदिनु भयो भने? अष्टाङ्गमा मेनली अब हेर्ने हो भने एज अ विदाउट सर्जरी एज अ नर्मल अपरेसनमा तपाईँको के हुन्छ पाइल्स र फिस्टुलाको धेरै राम्रो प्रोग्रेसन देखेको छ। मैले अब नर्मल्ली अब हर्मोइड्स केस पाइल्स केस अब नर्मल्ली जब म आयुर्वेदिकमा नगर्दा मलाई रेयर लाग्थ्यो कि हर्मोइड्स पाइल्स भन्दै रेयर हुन्छ। जब म एक्चुअली आयुर्वेदिकमा आइसकेँ तपाईँको पाइल्स केस धेरै कम हुन्छ, किनकि तपाईँको हाम्रो खाने हेबिटमा हो, तपाईँको पिरो चिल्लो धेरै खाइन्छ। जति पिरो चिल्लो खाइन्छ तपाईँको के हुन्छ भने यो पाइल्स अनि त्यसपछि यो फिस्टुलाहरू को चान्स धेरै हुन्छ क्या। अनि यहाँ जब आइसक्यो तपाईँको रोग भनेको धेरै म्याक्सिममै हुन्छ क्या। त्यही भएर यसमा चाहिँ तपाईँको सहज तरिकाले एउटा सिम्पल तरिकाले एउटा गर्नुहुन्छ, ओटी गर्नुहुन्छ, त्यसले चाहिँ धेरै राम्रो पोजिटिभ इफेक्ट ल्याएको छ। तपाईँको पेसेन्टलाई धेरै सहज भएको छ क्या त्यसपछिको, त्यो चाहिँ तपाईँको मेन। अनि त्यसपछि अरू सब प्रब्लमहरू एज अ फिजियोथेरापी रिलेटेड प्रब्लम तपाईँको गर्दन च्यापिने, प्यारालाइज हुने, त्यसपछि अनि त्यसपछि ढाड दुख्ने, अनि त्यसपछि घोडा दुख्ने, अनि त्यसपछि तपाईँको कुनै प्यारालाइज केस भयो, सबै मुख बाङ्गो, अनि त्यसपछि सबै कुराको, अनि त्यसपछि अब कुनै स्पोर्ट्स इन्जुरी भइसकेपछि अब फ्र्याक्चर भइसकेपछि सबैको ट्रिटमेन्ट चाहिँ आयुर्वेदिकमा हुन्छ। अब आयुर्वेदिक हस्पिटलमा हुन्छ, त्यो भनेको फिजियोथेरापीको भयो। आयुर्वेदिकको मेनली कन्टेक्ट नि भन्नु पर्छ तपाईँको एज अ टाउकोदेखि लिएर सबै खुट्टासम्मकै बिमार, अब माइग्रेन हेडेक भयो, तपाईँको डिप्रेसनमा भयो, तपाईँको अनि त्यसपछि अब डिस्मेनोरिया अब लेडिजहरूको समस्या हुन्छ होइन, तपाईँको
अनि त्यसपछि त्यो चाहिँ सबै समाधान त्यहाँ हुन्छ। अष्टाङ्गको शाखाहरू चाहिँ कहाँ छ? काठमाडौँमा दुईटै छ, तपाईँको चितवनमा छ, तपाईँको बुटोलमा पनि छ, धनगढी छ पनि छ होला, 5वटा ठाउँमा छ। अब काठमाडौँमा 2टा छ। अनि त्यसपछि यो चाहिँ बढ्दै गएको छ। यो यसमा सेवा लिने मान्छेहरूको फ्लो धेरै बढ्दै जाँदाखेरि आफ्नो सेवा विस्तार गरेको हो कि अष्टाङ्गले चाहिँ अब होइन यो प्रदेशको अहिले चाहिँ जाउँ भनेर एज लाइक फिजियोथेरापी र आयुर्वेदिक अब मैले हेर्ने हो भने पर तपाईँको फिजियोथेरापी पनि सुरुमा हेर्ने हो भने पर तपाईँको केही पनि लाग्थेन फिजियोथेरापी, तर अहिले यसको इम्पोर्टेन्स बढ्दै गएको छ। त्यस्तै तपाईँको आयुर्वेदिकको पनि तपाईँको धेरै इम्पोर्टेन्स बढ्दै गएको छ अहिले। त्यही भएर आयुर्वेदिक तपाईँको कि अब नर्मल्ली अब पेसेन्टले अब कुनै इन्डिभिजुअलले अब आयुर्वेदिक भनेर एउटा लास्ट अप्सनमा राख्नुहुन्छ होला, तर मैले के भन्छु त भने पर तपाईँको लास्ट अप्सनमा नराख्नुहोस्, किनकि आइदर तपाईँले आयुर्वेदिकमै गर्नुहुन्छ या त जहाँ गर्नुहुन्छ तपाईँको फिजियोथेरापीको अब रोग भनेको फिजियोथेरापीको जहाँ पनि एउटै हो तपाईँको होइन। अनि त्यसपछि आफ्नो छुट्टै प्रोटोकल हुन्छ, तर आयुर्वेदिकले पनि धेरै एडभान्टेज दिएको हुन्छ। आयुर्वेदिक मेडिसिनले मलाई जहाँ लाग्यो एउटा साइड इफेक्ट नदिकन ठिक छ तपाईँको इनिसियल रिलिफ नहोला, तर फर्दर चाहिँ तपाईँको बिस्तारै चाहिँ धेरै रिलिफ गर्दै जान्छ आयुर्वेदिकले। अब हामी बिस्तारै अब अन्त्यतिर पनि छ, अन्त्यमा जाँदा जाँदै चाहिँ यो विशेष गरी हरेक सेक्टरमा चाहिँ एउटाले राम्रो काम गरिरहेको हुन्छ, अर्कोतिर चाहिँ कतै फेरि त्यो 2-4वटा त्यो गलत अलिकति मनसाय राखेर काम गर्ने मानिसहरू पनि भेटिन्छन्। त्यस्तै हरेक सेक्टरमा त्यस्तै छ, तपाईँको यो मेडिकल सेक्टर पनि त्यस्तै छ। तर यी आयुर्वेदिक चिकित्सा पद्धतिभित्र पनि पछिल्लो समय त्यस्ता खालका केही ठग प्रवृत्तिका व्यक्तिहरू चाहिँ भेटिन्छन्। यसलाई चाहिँ कसरी चिन्ने? अब त्यो त तपाईँको अब यसलाई कसरी चिन्न त भन्न सकिन्न होइन। अनि त्यसपछि किनकि तपाईँको मेन भनेको एक्चुअली एउटा मेडिकल लाइनमा एउटा मेडिकल प्रोफेसनल भइसकेपछि हाम्रो मेन उद्देश्य भनेको के हुन्छ त भनेपछि एउटा बिरामी आइसकेपछि उसलाई नर्मल सहज बनाएर अनि त्यसपछि हामीले पठाउने त हाम्रो मेन काम हुन्छ होइन। अब त्यसरी अब जस्तो तपाईँहरूले यस्तो यति व्यवस्थित तरिकाले यत्रो आयुर्वेदिक अस्पताल नै रिसर्च सेन्टरै खोलेर तपाईँहरूले एकातिर काम गरिरहनु भएको छ, अर्कोतिर एउटाले ठेलामा ल्याएर यो किन भन्दै लिएर त्यसलाई त हामीले रोक्नुपर्ने होइन, त्यसलाई रोक्न पर्ने तपाईँको। तर के हुन्छ भने यसमा तपाईँको इन्डिभिजुअल बिलिभ हुन्छ क्या, तपाईँको कल्चरको कुरै हुन्छ क्या। तपाईँको नर्मल्ली अब यसै एज अ इक्जाम्पल दिने भने तपाईँको प्रिनेटल र पोस्टनेटल भन्छ, जब गर्भवती महिलालाई अगाडि र पछाडि हामीले एक्सर्साइजै रिफर गर्छौँ क्या तपाईँको होइन। अब त नर्मल्ली हेर्ने भने इभन तपाईँको त्यो बच्चालाई पनि एक्चुअली जन्मिसकेपछि के हुन्छ त भनेपछि एउटा तपाईँको ब्रेन फिटनेस भन्ने कुरा हुन्छ क्या। अब त्यो भनेको पनि तपाईँको एउटा फिजियोथेरापीले पनि रोल गरेको हुन्छ। तर अब यसमा अब नेपालको बिलिफ के छ, तेल लाउने यो गर्ने, यो बिलिफ त अब उनीहरूको बिलिफ हो। अब त्यो उहाँले अब त्यही त मेन भनेको तपाईँको पेसेन्ट अवेरनेस नै मेन भनेको तपाईँको एउटा पर्सन अवेर हुन पर्यो क्या कहाँ हुन्थ्यो, किनकि एउटा कल्चरलाई मात्र तपाईँको टार्गेट दिएर भएन क्या। तपाईँको यो विधिहरूलाई अनि त्यसपछि यो साइन्सहरूलाई पनि तपाईँको एउटा सोच्न पर्यो क्या। अनि त्यसपछि हामीले कसरी गर्ने हो त्यो चाहिँ तपाईँको सोच्नुपर्छ, त्यो चाहिँ मैले अवेरनेस गर्न खोज्छु। एउटा डाक्टर साहब अन्त्यमा जाँदा के भन्न चाहनुहुन्छ? अब जाँदै चाहिँ लाइक अब के भन्न चाहन्छु त भनेपर नर्मल हेर्ने हो भनेपर तपाईँको हाम्रो डे टु डे लाइफमा चाहिँ होइन। अनि त्यसपछि के हुन्छ भनेपर हामी आफ्नो पोस्चरहरू केही मेन्टेन गरेको हुन्न राम्रोसँग, इभन हामी बस्ने बेला पनि लङ टर्म नबस्ने होइन। अनि त्यसपछि सेकेन्ड कुरा अब उभिनुहुन्छ भनेपर तपाईँको ब्रेक लिनुहोस्, अब कुनै बेला लङ टर्म नबस्नुहोस्, हल्का उभिनुहोस्, एउटा राउन्डिङ गर्नुहोस्, आफ्नो हल्का स्ट्रेचिङ गर्नुहोस् होइन। अनि त्यसपछि त्यसले गर्दा के हुन्छ भनेपछि तपाईँको रोगबाट बस्न खोज्छ। सेकेन्ड कुरा के हुन्छ त भनेपछि कुनै पनि रोग आइदर यो मिनिमम थोरै दुखाइ नै होस् होइन, तर एक्चुअली तपाईँले भिजिट गर्नुहोस्, आइदर फिजियोथेरापीमा भिजिट गर्नुहोस् दुखाइको लागि या त डक्टरसँग भिजिट गर्नुहोस्, किनकि त्यो रोगलाई आफैले बढाएर अनि त्यसपछि एउटा लेभलमा पुगेपछि ओहो दुख्यो भनेर चाहिँ त्यो नगर्नुहोस्। अनि फिटनेस आफू चाहिँ फिट हुन पर्यो, जति आफू फिट हुनुहुन्छ त्यति नै तपाईँलाई रोगले समात्दैन। त्यो मेन गर्छु। अनि त्यति अब त्यही नै अवेरनेस हो मैले गराउने होइन। पेसेन्टहरूले कसरी बुझ्नुहुन्छ, पर्सनहरूले कसरी बुझ्नुहुन्छ होइन। तर फिजियोथेरापी भनेको तपाईँको जे होस् अगाडिदेखि फर्स्ट बर्थदेखि नै तपाईँको डेथसम्म धेरै इम्पोर्टेन्स छ होइन। यसले रोल पनि गरेको छ, यसको इम्पोर्टेन्स तपाईँहरू पनि बुझ्दै जानुहोस् होइन। अनि त्यसपछि तपाईँ एक्चुअली भिजिट गर्नुहोस्, अनि त्यसपछि तपाईँको एउटा गाइडेन्स लिनुहुन्छ जेको कुराको पनि, अनि त्यसपछि त्यसरी अवेर गराउन चाहन्छु म। हस्, समयको लागि धेरै धेरै धन्यवाद। धेरै थ्याङ्क यू। दर्शकबिन, हामीसँग डाक्टर मनोज पौडेल हुनुहुन्छ, फिजियोथेरापिस्ट, राजीव गान्धी विश्वविद्यालय बेङ्गलोरबाट गोल्ड मेडलिस्ट पनि हुनुहुन्छ र अहिले अष्टाङ्ग आयुर्वेद हस्पिटल एन्ड रिसर्च सेन्टर बुटोल कालिका नगरमा उहाँ कार्यरत हुनुहुन्छ। यहीसँगै आजको कार्यक्रम यही सकिन्छ। हेर्दै गर्नुहोस् राज्य टेलिभिजन। नमस्कार।